गाइज आज म यस भिडियो मार्फत तपाईलाई युट्युबको लागि प्रोफेसनल थम्बनेल कसरी बनाउने सिकाउने छु। म रोज एउटा युट्युबर हुनुहुन्छ, उहाँले युट्युब अपडेट, युट्युब न्युज र मोनेटाइजेसन अपडेटको बारेमा आफ्नो भिडियोमा सिकाउनुहुन्छ। साथसाथै जुन थम्बनेल अहिले उहाँले युज गर्नुहुन्छ त्यो थम्बनेल एकदमै प्रोफेसनल देखिन्छ र यो भिडियोमा तपाईलाई थम्बनेल देखि नै रहला। आज म तपाईलाई मरोज भाइ जस्तै थम्बनेल कसरी बनाउने सिकाउने छु। गाइज अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। आउनुहोस् म तपाईँलाई मनोज दे जस्तै थम्बनेल कसरी बनाउने सिकाउन गइरहेको छु। पिक्सल ल्याबलाई ओपन गर्नुभयो भने तपाईँलाई यस्तो देखिनेछ, बिचमा एउटा डिफल्ट टेक्स्ट देखिरह होला। यसलाई माथिको डिलिट अप्सनमा क्लिक गरेर यसलाई डिलिट गर्नु होला। डिफल्ट फन्टलाई डिलिट गरिसकेपछि माथि तपाईँलाई थ्री डट देखिरह होला, यसमा क्लिक गर्नु होला। क्लिक गरेर इमेज साइजमा क्लिक गर्नु होला। इमेज साइजमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो एउटा बक्स देखिनेछ, कस्टममा क्लिक गरेर युट्युब थम्बनेललाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि पछाडि ब्याकग्राउन्ड इमेजको साइज युट्युब थम्बनेलमा कन्भर्ट भइसकेको छ। आउनुहोस् म प्लसको आइकनमा क्लिक गरेर मनोज दिएको थम्बनेल ल्याउन गइरहेको छु। सेम त्यस्तै थम्बनेल म हजुरलाई बनाउन सिकाउने छु। फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। मेरो मोबाइलको स्टोरेजको लोकेसन ओपन भइसकेको छ र मैले मनोज दिएको थम्बनेललाई स्क्रिनसट गरेर राखेको छु। त्यसै थम्बनेललाई पिक्सल ल्याबमा इम्पोर्ट गर्नेछु। थम्बनेललाई सेलेक्ट गरिसकेको छु, यहाँ टिक मार्कमा क्लिक गर्नु होला र हजुर लेख्न सक्नुहुन्छ पिक्सल ल्याबमा मनोज दिएको थम्बनेल ल्याइसकेको छु। यो थम्बनेललाई राम्ररी हेरिहाल्नुहोस् किनकि म सेम थम्बनेल हजुरलाई बनाउन सिकाउने छु। यो थम्बनेललाई हल्का सानो गरेर कुनामा राख्छु किनकि ठुलो भयो भने थम्बनेल बनाउनमा डिस्टर्ब गर्छ अहिले। थम्बनेललाई सानो गरेर कुनामा राखिसकेको छु। राखिसकेपछि डबल बाग जस्तो सिम्बल देखिरहेछ, यसमा हजुरले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि कलर लेखेको ठाउँमा फेरि क्लिक गर्नु होला। क्लिक गरेर ग्रेडियन्टमा आउनु होला र मनोज दिएको थम्बनेलमा जस्तो ब्याकग्राउन्डको कलर छ सेम त्यस्तै ब्याकग्राउन्डको कलर तपाईँले यहाँ चुज गर्नु होला। यदि तपाईँको ग्रेडियन्टमा यस्तो कलर छैन भने यो प्लसको आइकनमा क्लिक गरेर तपाईँले सेम कलर बनाउन सक्नुहुन्छ। यो कलरभित्र तपाईँले दुईवटा पोइन्ट देखिरहेछ, यो पोइन्टलाई तलमाथि सारेर कलरलाई घटाउन बढाउन सक्नुहुन्छ। कलरलाई मिलाइसकेपछि ओकेमा क्लिक गर्नु होला। हजुरले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर मैले मिलाइसकेको छु। अब थम्बनेलमा मैले चाहिँ फन्ट एड गर्न गइरहेको छु र मनोज दिएको थम्बनेलमा फन्ट तपाईँले हेर्नु नै भएको छ, सेम फन्ट थम्बनेलमा एड गर्न सिकाउने छु। माथि प्लसको आइकनमा क्लिक गरेर टेक्स्टमा आउनु होला। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कुनामा एउटा टेक्स्ट एड भइसकेको छ। मनोज दिएको थम्बनेल जस्तै टेक्स्ट स्टाइल दिन गइरहेको छु, कृपया भिडियो स्किप नगरी हेरिदिनु होला। र स्टार्टिङमा थम्बनेलको एउटा शब्द हिन्दीमा लेखेको छ, त्यसैले मैले चाहिँ हिन्दीमा लेख्न गइरहेको छु। किबोर्डलाई नेपालीमा सेलेक्ट गरेर इस टाइप गर्न गइरहेको छु र हजुरले हेर्न सक्नुहुन्छ इस टाइप गरिसकेको छु। यसरी टाइप गरेर हल्का ठुलो गर्न गइरहेको छु। ठुलो गराइयो भने एडिटिङ गर्न सजिलो हुन्छ। यति गरेर फन्टमा क्लिक गर्नु होला। फन्टमा क्लिक गरिसकेपछि मैले पोपिन्स एक्स्ट्रा बोर्डलाई सेलेक्ट गरेको छु, पोपिन्स एक्स्ट्रा बोर्ड लेखेको छ, यसलाई सेलेक्ट गरेर ओकेमा क्लिक गर्नु होला। ओके गरिसकेपछि हजुर हेर्न सक्नुहुन्छ फन्ट स्टाइल चेन्ज भइसकेको छ, रोटेटमा आउनु होला र 3° माइनसमा फन्टलाई रोटेट गर्नु होला। यसरी हजुरले रोटेटमा क्लिक गरेर -3° फन्टलाई रोटेट गर्नु होला। 3° रोटेट गरेर ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि स्टाइलमा आउनु होला। स्टाइलमा आउनुभयो भने फन्ट एकातिर ढल्केको सिम्बलमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ फन्ट हल्का काटिएको देखिरहेको छ। फन्टमाथि क्लिक गरेर टाइपमा आउनु होला। फन्ट लेखिएको ठिक पछाडि स्पेस दिएर ओकेकोमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि फन्टलाई हल्का सानो गरेर कुनातिर एडजस्ट गर्नु होला। मैले चाहिँ सानो गरेर कुनातिर एडजस्ट गरिरहेको छु। फन्टलाई एडजस्ट गरिसकेपछि स्याडोमा क्लिक गर्नु होला र स्याडोलाई इनेबल गर्नु होला। इनेबल गरिसकेपछि ब्लर रेड्युसलाई 5 र क्यापासिटीलाई 65 राख्नु होला। 65 राखेर माथिको ओकेमा क्लिक गर्नु होला। यति गरिसकेपछि मेरो फन्ट एकदम रेडी भइसकेको छ। अब अर्को फन्टमा मलाई यति मेहनत गर्नु पर्दैन, मात्र कपी पेस्ट गरेर फन्टलाई सेम डिजाइन दिन सक्नुहुन्छ। लेखेको फन्टलाई कपी गर्नु होला। दायाँतिर कपीको अप्सन देखिरहेको छ, यसमा क्लिक गरेर तपाईँको फन्ट कपी हुनेछ। कपी गरेको फन्टमाथि डबल क्लिक गरेर इसलाई कटाएर एप्लिकेसन लेख्नु होला। एप्लिकेसन लेखेर माथि ओकेमा क्लिक गर्नु होला। यति गरिसकेपछि तल तपाईँलाई थम्बनेल देखिरहेको होला, त्यो एप्लिकेसन जस्तै यो फन्ट म्याच गरिरहेको छैन। आउनुहोस् फन्टमा गएर यो एप्लिकेसनको फन्टलाई म्याच गराउँ। दायाँतिरको अप्सनमा क्लिक गरेर फन्टमा आउनु होला। फन्टमा आएर रोबोटो रेगुलरलाई चुज गरेको छु। फन्टलाई सिलेक्ट गरिसकेपछि ओकेमा क्लिक गर्नु होला। मैले चाहिँ ओकेमा क्लिक गर्दैछु। त्यति गरिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ फन्ट हल्का पातलो देखिरहेछ। स्टाइल अप्सनलाई चुज गरेर यो फन्टलाई हल्का बोल्ट गराउनु होला। देखेको बी अप्सनलाई चुज गरेर बोल्ट गराएको छु र फन्टमा तपाईँले चेन्जिङ हेर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि फन्ट कलरलाई चेन्ज गर्नु होला। मैले थम्बनेलमा देखेको कलरलाई सिलेक्ट गर्न गइरहेको छु। कलरमा आउनु होला र येल्लो कलरलाई चुज गर्नु होला। येल्लो कलर राखिसकेपछि माथि ओकेमा क्लिक गर्नु होला। अघि मैले फन्टलाई कपी गर्न सिकाएको थिएँ, सेम त्यस्तै सेतो कलर लेखेको फन्टलाई कपी गर्नु होला। कपी गरिसकेपछि एप्लिकेसन लेखेको फन्टको पछाडि राख्नु होला। पछाडि राखेर इस लेखेको ठाउँमा से लेख्नु होला। मेरो मोबाइल किबोर्ड अहिले अङ्ग्रेजीमा छ, यसलाई नेपालीमा चेन्ज गरेर से लेख्न गइरहेको छु। हजुरले पनि से लेख्नु होला। त्यति गरिसकेपछि आफ्नो फन्टलाई सानो ठुलो हेरेर ठ्याक्कै मिलाएर राख्नु होला। त्यति गरिसकेपछि रोज 5,000 कमाए लेख्नको लागि यो ठाउँमा ध्यान दिनुपर्ने हुन्छ, सेतो कलर
लेख्नको लागि सेतो फन्टलाई कपी गर्नु होला र येल्लो कलर लेख्नको लागि येल्लो कलरको फन्टलाई कपी गर्नु होला। सेतो कलरको फन्टलाई कपी गरेको छु र पहिले लेखेको शब्दलाई मेटाएर रोज लेख्नेछु। रोज लेखिसकेपछि माथि ओकेमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि फेरि एप्लिकेसन फन्टलाई कपी गर्नु होला। मैले चाहिँ एप्लिकेसन फन्टलाई कपी गरेको छु। एप्लिकेसन लेखेको मेटाएर यो ठाउँमा मैले ₹5,000 लेख्नेछु। लेखिसकेपछि ओकेमा क्लिक गर्नुहोला र हजुरले थम्बनेलमा हेर्न सक्नुहुन्छ लास्टमा कमाया लेखेको छ। सेतो फन्टलाई कपी गरेर त्यसलाई मेटाएर यहाँ कमाया लेख्नुहोला। मैले चाहिँ रोज लेखेको फन्टलाई कपी गरिसकेको छु। रोज कटाएर कमाया लेख्नेछु। कमाया लेखिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ कमाया हल्का कटिरहेको छ। टाइपमा आउनुहोला र टाइपमा आइसकेपछि हल्का पछाडि स्पेस दिनुहोला। यति गरिसकेपछि आफ्नो फन्टलाई राम्ररी तरिकाले मिलाउनुहोला। लेखेको फन्टलाई एडजस्ट गरिसकेपछि मिलाइसकेपछि तपाईँले अब के गर्नुपर्छ भनेपछि मलाई तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा तलामाथि बक्स टाइपको देखिरह होला। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ भर्खरै जुन तपाईँले टाइप गर्नुभएको छ त्यो सम्पूर्ण कुराहरू तलमाथि यहाँ देखिरहेको छ। तलतिर टिक मार्कवाला सेम्बलमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईँले जुन फन्टहरू टाइप गर्नुभएको छ त्यो फन्टहरूको अगाडि एउटा बक्स बन्ने छ। त्यो बक्सहरूमा हजुरले मार्क गरेर डबल बक्स जस्तो सेम्बल देखिरहेको होला त्यसमा क्लिक गरेर ओकेमा क्लिक गर्नुहोला। यो गऱ्यौँ भने हाम्रो जुन फन्ट हामीले टाइप गरेको छौँ त्यो फन्टहरू यताउता डिसब्यालेन्स हुँदैन। यति गरिसकेपछि आफ्नो फन्टलाई राम्ररी एक ठाउँमा एडजस्ट गर्नुहोला। यति गरिसकेपछि माथि प्लसको आइकनमा क्लिक गरेर सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गर्नुभयो भने यस्तो सेभ देखिनेछ। थम्बनेल अनुसार तन्काएर सानो ठुलो गर्नुहोला। सेभको साइज मिलाइसकेपछि तपाईँले थम्बनेलमा हेर्न सक्नुहुन्छ सेभमा हल्का ब्ल्याक स्याडो देखिरहेको छ। त्यही अनुसार ग्रेडियन्टमा आएर हल्का ब्ल्याक स्याडो राख्नुहोला र हजुरले हेर्न सक्नुहुन्छ ब्ल्याक स्याडो हल्का बढी नै देखिरहेको छ। प्लसको आइकनमा क्लिक गरेर तपाईँले यसलाई घटाउन बढाउन सक्नुहुन्छ। मैले चाहिँ घटाउन गइरहेको छु। त्यति गरिसकेपछि मैले अघि फन्टलाई -3 degree एङ्गलमा रोटेट गर्न सिकाएको थिएँ तर देखेको गोलो आइकनमा क्लिक गरेर सेम त्यस्तै यो सेपलाई पनि रोटेट गर्नुहोला। -3 degree एङ्गलमा रोटेट गरिसकेपछि माथि प्लसको आइकनमा क्लिक गरेर टेक्स्टमा आउनुहोला। त्यति गरिसकेपछि टेक्स्टलाई मैले सेपमाथि सारेर ल्याउँदैछु। सेपमाथि ल्याइसकेपछि यसको कलरलाई ब्ल्याक राख्नेछु। कलरमा आएर ब्ल्याक चुज गर्नुहोला। मैले चाहिँ ब्ल्याक चुज गरेको छु। त्यति गरिसकेपछि फन्टमा डबल क्लिक गरेर रिनेम गर्नुहोला। मैले चाहिँ विदाउट इन्भेस्टमेन्ट लेख्न गइरहेको छु। लेखिसकेपछि फन्टमा क्लिक गरेर विदाउट इन्भेस्टमेन्टको फन्टलाई चेन्ज गर्नुहोला। फन्टमा आएर मैले नेभिस फन्टलाई सिलेक्ट गरेको छु। हजुरले पनि नेभिस फन्टलाई सिलेक्ट गर्नुहोला र ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ फन्ट टाँसिएको देखिरहेको छ र यसलाई हल्का टाढा गराउनु पर्ने हुन्छ। दायाँतिर अप्सनहरूमा लाइन स्पेसिङको एउटा अप्सन होला। यसमा आएर तपाईँले यो लेखेको फन्टको बिचमा स्पेस दिनुहोला। यति गरिसकेपछि माथि लेयरको अप्सनमा क्लिक गरेर सेभ र विदाउट इन्भेस्टमेन्टमा टिक गरेर डबल बक्स जस्तो देखिएको सेम्बलमा क्लिक गरेर ओकेमा क्लिक गर्नुहोला। मैले ओकेमा क्लिक गर्दैछु। यति गरिसकेपछि जुन हामीले भर्खरै सेभलाई मर्ज गरेको छौँ त्यसलाई हल्का स्ट्रेचिङ दिनुहोला। हल्का तन्काएर आफ्नो अनुसार राख्नुहोला र माथि देखिएको प्लसको आइकनमा क्लिक गरेर थम्बनेलमा देखिएको जस्तै रुपैयाँको मैले PNG डाउनलोड गरेर राखेको छु। यदि हजुरसँग रुपैयाँको PNG छैन भने डिस्क्रिप्सनमा मेटेरियलको लिङ्क दिएको छु, त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। रुपैयाँको PNG ल्याइसकेपछि थम्बनेल अनुसार जुन ठाउँमा रुपैयाँको PNG सेट गरिएको छ त्यही अनुसार मैले सेट गरिरहेको छु र साथसाथै प्ले स्टोरको पनि आइकन देखिरहेको छ थम्बनेलमा, त्यसलाई पनि ल्याएर राख्नुपर्ने हुन्छ। मैले चाहिँ त्यसको पनि PNG डाउनलोड गरेर राखेको छु, त्यसलाई पनि ल्याएर राख्नेछु। दुइटै PNG ल्याइसकेपछि तलतिर सानो गराएर राम्रो तरिकाले मिलाएर राख्नुहोला। राखिसकेपछि थम्बनेलमा हजुरले हेर्न सक्नुहुन्छ प्ले स्टोरको तलतिर व्हाइट स्याडो देखिरहेको छ। स्याडोमा गएर व्हाइट स्याडो दिनुहोला। स्याडोमा आएर मैले राखेको अनुसार हजुरले पनि स्याडो राख्नुहोला। स्याडोलाई राखिसकेपछि रुपैयाँ र प्ले स्टोरको आइकनलाई एकदमै राम्ररी मिलाएर राख्नुहोला। यति गरिसकेपछि थम्बनेललाई सारेर मैले यतातिर कुनामा राखिरहेको छु। राखिसकेपछि माथि प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरेर फ्रम ग्यालेरीमा आउनुहोला। च्यातेको कागज जस्तो देखिरहेको छ त्यसलाई मैले पिक्सल ल्याबमा इम्पोर्ट गरेको छु। योभन्दा पहिला पनि हजुरलाई मैले भनेको थिएँ जुन पनि मटेरियल युज गरेको छु त्यो सम्पूर्ण मटेरियलहरूको लिङ्क डिस्क्रिप्सनमा मैले दिएको छु, त्यहाँबाट हजुरले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। र यो सेपलाई हल्का तेर्छो गराएर राख्नुहोला। यो सेपको बायाँतिर गोलो देखिरह होला, त्यसमा क्लिक गरेर त्यसलाई थिचेर तपाईँले यसलाई तेर्छो गराउन सक्नुहुन्छ र आफ्नो तरिकाले एडजस्ट यसलाई गर्नुहोला। मैले आफ्नो तरिकाले एडजस्ट गरिरहेको छु। यति गरिसकेपछि आफ्नो फोटो राख्नुपर्ने हुन्छ। माथि प्लसको आइकनमा क्लिक गरेर आफ्नो PNG फोटोलाई इम्पोर्ट गर्नुहोला।
यदि आपको फोटो को बैकग्राउंड रिमूव करना आउँदैन भने डिस्क्रिप्शन में वेबसाइट को लिंक दिएको छु, त्यहाँबाट आफ्नो फोटो को बैकग्राउंड रिमूव गर्न सक्नुहुन्छ। मेरो फोटो को छाडी एउटा व्हाइट कलर को बैकग्राउंड देखिरहेको छ, यसलाई रिमूव गर्ने भने हुन्छ इरेज कलर में आएर इनेबल गर्नु होला। इनेबल गर्ने बित्तिकै यसले व्हाइट कलर लाई अटोमेटिक रिमूव गर्ने गर्दछ र हजुरले हेर्न सक्नुहुन्छ व्हाइट कलर रिमूव भइसकेको छ। रिमूव गरिसकेपछि आफ्नो फोटो लाई एडजस्ट गरेर राम्रो तरिकाले राख्नु होला। यति गरिसकेपछि मेरो थम्बनेल एकदम रेडी भइसकेको छ र हजुरले हेर्न सक्नुहुन्छ मनोजको थम्बनेल र मेरो थम्बनेल एकदमै सेम टु सेम म्याच गरिरहेको छ। माथि फ्लपी डिस्क जस्तो देखेको सिम्बलमा क्लिक गरेर जेपीजी को ठाउँमा पीएनजी राख्नु होला र क्वालिटी में अल्ट्रा राखेर सेभ टु ग्यालरीमा क्लिक गरेर सेभ गर्नु होला। सेभ गरिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ हामीले भर्खरै बनाएको थम्बनेल यस प्रकार देखिरहेको छ। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहोस् अनि लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् किनकि म यस्तै नलेजेबल भिडियो ल्याउने गर्छु। जय नेपाल।